गभर्नर महाप्रसाद अधिकारी छदम नामबाट एमालेको केन्द्रीय विभागमा रहेको खुलासा भएपछि राष्ट्र ब्याङ्कको स्वायत्तता र जवाबदेहितामा प्रश्न। मेगा ब्याङ्कका सञ्चालक गोपाल खनाल र गभर्नर अधिकारी पार्टीको एउटै विभागमा। गठन भएको 1 वर्षभित्र गठबन्धन सरकारले गतिलो काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना। अर्थतन्त्रलाई व्यवस्थित गर्न र सुशासन कायम गर्न चुकेको विश्लेषण। सरकारी निकायको बेरुजु 4 खर्ब 83 अर्बभन्दा बढी पुगेको महालेखाको प्रतिवेदन। स्थानीय तहको बेरुजी पनि झण्डै 44 अर्ब। बेलायतमा नयाँ प्रधानमन्त्री चयन प्रक्रिया सुरु। सत्तारूढ कन्जर्भेटिभ पार्टीका 8 नेता मध्ये ऋषि सुनाक अग्रपङ्क्तिमा। र आइसिसी 20 पुरुष विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको पहिलो जित। स्कटल्यान्ड 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। राष्ट्र बैङ्क ऐन 2058 को दफा 21 क भन्छ राजनीतिक दलको सदस्य वा पदाधिकारी रहेको व्यक्ति गभर्नर, डेपुटी गभर्नर र सञ्चालकमा नियुक्त हुन योग्य हुने छैन। तर बहालवाला गभर्नर महाप्रसाद अधिकारी नै एम अधिकारीको छदम नामबाट एमालेको केन्द्रीय विभागमा रहेको खुलासा भएपछि राष्ट्र बैङ्कको स्वायत्तता, गभर्नरको जवाबदेहिता र देशको मौद्रिक नीतिको संवेदनशीलतामाथि गम्भीर प्रश्न उठेको छ। एमालेले जारी गरेको अन्तर्पार्टी निर्देशनमा स्थायी कमिटी सदस्य घनश्याम भूषाल नेतृत्वको अर्थ तथा योजना विभागमा खोटाङका एम अधिकारी छन्। ती व्यक्ति महाप्रसाद अधिकारी होइनन् भनेर स्वयं उहाँले र निर्देशन जारी गर्ने एमालेले भरपर्दो आधार दिन सकेको छैन। त्यसो त यसपालि छदम नाम राख्न खोजे पनि 2073 मा सुरेन्द्र पाण्डे प्रमुख रहँदा उहाँ महाप्रसाद अधिकारीकै नामबाट एमालेको विभागको सदस्य हुनुहुन्थ्यो। गत वैशाख 5, 8 र 10 मा सम्पन्न एमालेको केन्द्रीय सचिवालयले विभिन्न सांगठनिक निर्णय गरेको थियो। सोही अनुसार भूषाल नेतृत्वको अर्थ तथा योजना विभागको सदस्यमा खोटाङका एम अधिकारीलाई पनि राखिएको छ। योगेन्द्र बहादुर शाही सचिव रहेको विभागका सदस्यमा रूपन्देहीका रामचन्द्र आचार्य, काठमाडौँका रामचन्द्र भट्टराई, कास्कीका देवकाजी गुरुङ, अछामका केशर बहादुर साउद, झापाका दिल्ली उप्रेती, ललितपुरका महेश दाहाल, चितवनका तिलचन्द्र भट्टराई र अर्घाखाँचीका गोपाल खनाल छन्। मेगा बैङ्कका सञ्चालक खनाल र राष्ट्र बैङ्कका गभर्नर अधिकारी एउटै दलको एउटै कमिटीमा आबद्ध देखिएका छन्। गत वैशाखमा केन्द्रीय सचिवालय बैठकले गरेका निर्णयबारे जानकारी दिन भन्दै एमालेले आइतबार अन्तर्पार्टी निर्देशन जारी गरेको छ। सोही निर्देशन बाहिरिएपछि अर्थ तथा योजना विभागमा रहेका एम अधिकारी भन्ने व्यक्ति राष्ट्र बैङ्कका गभर्नर अधिकारी नै हुन् भन्ने प्रश्नले नयाँ विवाद सिर्जना भएको छ। साउनदेखि लागू हुने गरी राष्ट्र बैङ्कले मौद्रिक नीति ल्याउने तयारी गरेको छ। बजेटले राखेको आर्थिक वृद्धि दरको लक्ष्य प्राप्त गर्न राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत बजारमा मुद्रा आपूर्तिको लक्ष्य राख्छ। मूल्य वृद्धि नियन्त्रण गर्ने नीति बनाउँछ। विदेशी मुद्राको सञ्चिति, शोधनान्तर स्थिति, व्यापार घाटा सन्तुलनमा राख्न पनि मौद्रिक नीति बनाइन्छ। यसरी मुलुकको अर्थतन्त्रको नाभिकका रूपमा रहेको राष्ट्र बैङ्कको गभर्नर रहेका व्यक्ति दलका संगठित कार्यकर्ता पनि हुन् भन्ने प्रश्नले अर्थतन्त्रको आत्मविश्वास नै डगमगाउने विज्ञहरूको चिन्ता छ। यसैबीच प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले दलमा आबद्ध व्यक्ति राष्ट्र ब्याङ्कको गभर्नर हुन नमिल्ने भन्दै छानबिनको माग समेत गरेका छन्। कांग्रेस सांसद गगन थापाले गभर्नर अधिकारीको दलीय आबद्धतालाई लिएर व्यङ्ग्य गर्दै भन्नुभयो, राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौं शेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो, नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। माओवादी सांसद रेखा शर्माले राष्ट्र ब्याङ्क ऐन विपरीत गभर्नर अधिकारी पार्टीको अर्थ विभागमा रहेकाले त्यसबारे छानबिन गर्न माग गर्नुभयो। महाप्रसाद अधिकारी जो राष्ट्र ब्याङ्कका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस् र गम्भीर ढङ्गबाट छानबिन गरेर दोषी उप कारबाही गर्ने हाम्रो प्रचलित ऐन मुताबिक दोषी उप कारबाही गर्नको निम्ति नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। सत्तारूढ नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले मुलुकको अर्थतन्त्रलाई श्रीलङ्काको अवस्थासँग तुलना गरेर गभर्नर अधिकारीले त्रास फैलाएको टिप्पणी गर्नुभयो। विश्वकर्माले गभर्नर अधिकारीको अभिव्यक्ति आपत्तिजनक भएको बताउनुभयो। गभर्नर जस्तो जिम्मेवार व्यक्तिले निरन्तर सार्वजनिक कार्यक्रमहरू मार्फत यो देश श्रीलङ्का हुन्छ, अब टाट पल्टिन्छ भनेर रियल इस्टेट कारोबारीहरूलाई निषेध गर्ने, निजी क्षेत्रलाई हतोत्साही गर्ने अनि सँगसँगै शेयर मार्केटमा जहिले पनि निषेध र बन्दको कुरा गरेर शेयर मार्केट
मार्केटको लाखौँ मानिसहरू 40 लाख जनतालाई एकदम हतोत्साही गरेर अत्याउने काम भइराखेको छ। यो बन्द गरिनुपर्छ। संवैधानिक अङ्गकै गभर्नर जस्तो जिम्मेवार व्यक्तिलाई यस्तो नगर्न, नबोल्न, नगराउन र नागरिकहरूलाई आतंकित नगराउनका लागि रुलिङ हुनुपर्छ भन्ने मैले माग गर्दछु सभामुख महोदय। यता एमाले भने गभर्नर अधिकारी पार्टीको विभागमा नरहेको भन्दै सत्ता पक्षको आरोपको प्रतिवाद गरेको छ। सांसद कृष्ण भक्त पोखरेलले अर्थ मन्त्रालयको असक्षमता लुकाउन गभर्नर विरुद्ध अनावश्यक आरोप लगाएको टिप्पणी गर्नुभयो। सत्ता पक्षको सांसदहरूले अर्थ मन्त्रालयको असक्षम लुकाउनका लागि विषयान्तर गरी मनोगत भावना राखेको देख्दा आफैलाई दया भाव जागिरहेको छ। स्वयं गभर्नर महाप्रसादजीले म कुनै पार्टीमा छैन भन्ने वक्तव्य दिइसकेको विषय संसदमा प्रश्न उठाउन मिल्ने विषय पनि होइन। राष्ट्र बैंक ऐन 2058 को दफा 21 अनुसार गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदका सदस्यहरू राजनीतिक दलको सदस्य वा पदाधिकारी हुन नमिल्ने व्यवस्था छ। अधिकारी गभर्नर हुनु अघि पनि एमालेको अर्थ विभागमा सदस्य भएको र अहिले अर्को नाम राखेर सदस्य भएको भन्दै सामाजिक सञ्जालमा समेत विरोध भइरहेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। 5 दलीय गठबन्धनको समर्थनमा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 1 वर्ष पूरा हुँदा मुलुकका समस्या समाधानका लागि गतिलो काम गर्न नसकेको भन्दै विरोध र आलोचना भइरहेका छन्। स्थानीय तहको निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयनमा योगदान गरेको जस पाएको सरकारले अर्थतन्त्रलाई व्यवस्थित र सुशासन कायम गर्न चुकेको विश्लेषण भइरहेका छन्। सरकारको काम गराएप्रति सत्तारूढ दल पनि त्यति सन्तुष्ट छैनन् भने विपक्षी एमाले सरकार पूर्णतः असफल भएको आरोप लगाएको छ। सर्वोच्च अदालतको आदेशपछि सदनबाट प्रधानमन्त्रीमा निर्वाचित शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको बुधबार 1 वर्ष पूरा भएको छ। संविधानको धारा 76 को 5 अनुसार गत वर्ष असार 29 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका देउवाको 1 वर्षीय कार्यकाल त्यति सहज देखिएन। भिन्न विचार भएका दलहरू सम्मिलित सरकारलाई प्रभावकारी सञ्चालन गर्नुभन्दा पनि सत्तारूढ दलको आन्तरिक समस्या समाधानले बढी समय व्यतीत गरेको देखिन्छ। सरकारको काम कारबाही प्रति सत्तारूढ दलमै पनि सन्तुष्टि देखिएको छैन। सत्तारूढ गठबन्धन भित्रको एक घटक माओवादी केन्द्रका नेता देव गुरुङ भन्छन्, मुलुकमा अब डेमोक्रेसीको रक्षा गर्ने कुरामा, संविधानको रक्षा गर्ने कुरामा चाहिँ यो गठबन्धन एक सफल भएको छ। अब राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरामा चाहिँ जति सफलता प्राप्त गर्नुपर्ने थियो त्यो चाहिँ अपेक्षाकृत रूपमा अझै पनि सफलता प्राप्त भएको छैन। भ्रष्टाचारको विरुद्धमा चाहिँ एउटा चाहिँ क्याम्पेन चलाएर सुशासन कायम राख्नु पर्ने, जे जति प्रगति हुनु पर्थ्यो त्यो प्रगति चाहिँ अपेक्षाकृत रूपमा प्रगति भएको छैन। तर केही न केही प्रगति नै भएन भन्ने त होइन। डेमोक्रेसीको रक्षा गर्ने कुरामा, संविधानको रक्षा गर्ने कुरामा पनि एक असम प्रगति भएको छ। प्रधानमन्त्री भएको 84 दिनपछि मन्त्रीमण्डललाई पूर्णता दिएका देउवा गठबन्धनकै कारण पटक पटक आलोचित बन्न पुगे। कहिले मन्त्रीमण्डल विस्तारका क्रममा त कहिले एमसीसी परियोजना संसदबाट अनुमोदन गराउने सवालमा प्रधानमन्त्री देउवा चर्को दबावमा परेका छन्। देउवालाई 1 वर्ष सरकार र गठबन्धन जोगाउन निकै सकस देखियो। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत अधिकांश चुनौतीका बीचमा सरकारले गरेका कामहरूलाई आत्मसात गर्नुपर्ने तर्क गर्छन्। रुसको युद्धले पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या आएको छ। अत्याधिक मात्रामा अन्तर्राष्ट्रिय मूल्य बढेको छ। सरकारले त्यसलाई न्यून गर्न खोजिरहेका विभिन्न सीमाका बावजुद शेरबहादुरजीको नेतृत्वमा देशलाई सकारात्मक दिशातर्फ उन्मुख गराएको वर्ष। अदालतको प्रमादेशलाई नकारात्मक बिम्बको रूपमा व्याख्या गर्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले 9 महिनासम्म सदन चल्न दिएन। पार्टीले कारबाही गरेका 14 जना सांसदको विषय उठाएर एमाले लगातार सदन अवरुद्ध गरेको थियो, जसका कारण दर्जनौं विधेयक संसदमा अलपत्र परेकोमा पछिल्लो साताहरूमा कानून निर्माणको कामले गति लिएको छ। गठबन्धनमा आबद्ध अर्को एक एकीकृत समाजवादी पनि सरकारको कामप्रति त्यति खुसी देखिँदैन। सो पार्टीकी नेता एवं पूर्व मन्त्री रामकुमारी झाँक्री चुनौतीका बीचमा गुज्रिएकाले सरकार सञ्चालनमा नयाँ विषयले प्रवेश नपाएको बताउँछन्। उनले भनिन्, यो सरकारको राज्य प्रणालीको अस्थिरता सिर्जना गर्ने र संविधानलाई पनि निष्प्रभावी बनाउने जस्ता जुन खालका क्रियाकलापहरू गरे त्यसको विरुद्धमा यो सरकार बनेको भएर धेरै जसो काम चाहिँ रिफर्मका गरेको छ। पूर्ववर्ती सरकारले सिर्जना गरेका दायित्वहरूको सन्दर्भमा यो जिम्मेवार बन्यो। यो सरकार बनेदेखि यता गरेका कामहरूलाई एकदम सकारात्मक हिसाबले र ठूला रूपान्तरणकारी नीतिगत सुधारका हिसाबले र
पुराना दायित्वहरूलाई फरफारक गर्ने हिसाबले धेरै महत्त्वपूर्ण काम गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बनसँगै गभर्नरसम्मको घटनाले विवादमा परेको गठबन्धन सरकार पछिल्लो समय आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा पूर्व अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिको प्रवेश गराउँदा थप आलोचित बन्यो। ती घटनालाई जोडेर एमाले सरकार पूर्णतः असफल भएको दावी गरेको छ। एमाले संसदीय दलका नेता सुभाष नेङवाङले भने यो सरकारको राम्रो त कुनै पनि कुरा छैन, तर नराम्रा कुराहरूको चाहिन्छ जसको चर्चा गरेर साध्य छ। चुनाव सम्पन्न भयो, त्यो चुनावमा देखिएका कुराहरू प्रसङ्गहरूमा चर्चा गर्नु। गठबन्धनका नेताहरूले जुन ढङ्गले आचार संहिताको विपरीत काम गर्नुभयो, बजेट चाहिँ व्यक्तिगत घरायसी एउटा ढुकुटीको पैसा हो जस्तो ढङ्गले जुन व्यवहारहरू भए, यी सबै कुराहरू धेरै चर्चा गरेर साध्य छैन। फरक विचारका दलहरूसँगको सहकार्य प्रधानमन्त्री देउबाका लागि त्यति फलदायी नदेखिएको टिप्पणी भएका छन्। यही अवधिमा पार्टी महाधिवेशनबाट सभापति निर्वाचित भएपछि प्रधानमन्त्री देउबाले सरकार सञ्चालनका लागि गतिलो काम नगरेको कतिपयको बुझाइ छ। यी र यस्तै कारणले दलहरूप्रति वितृष्णा बढेको विश्लेषकको भनाइ छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भन्छन्, उहाँबाट जनतालाई भरोसा र विश्वास दिलाउने एउटा पनि चाहिँ न संवाद न शैली न चाहिँ काम भएको छ। त्यसैले जब श्रीलङ्का श्रीलङ्कामा खर्च छ चाहिँ त्यहाँको राष्ट्रपति चाहिँलाई जनताले घेरे भगाए भन्दा नेपालको घर घरमा चाहिँ यहाँ पनि त्यस्तै हुनुपर्छ भन्ने चाहिँ चर्चा चल्न थाल्यो। त्यो भनेको यो कन्स्टिट्युसनसँग, यो पार्टीसँग, यो लिडरहरूसँग अविश्वास हो। प्रधानमन्त्रीको रूपमा 1 वर्षमा उहाँको समीक्षा गर्दा उहाँलाई 30-32% चाहिँ उहाँलाई चाहिँ पास मार्क दिन सकिन्छ, किनभने केही कामहरू भएका छन्। अन्यथा उहाँ चाहिँ के छ भने त्यो मेरिटबाट या डिस्टिङसनबाट पास गरेको त्यहाँ उहाँलाई दिनुपर्ने कारण केही पनि छैन। अर्को जिम्मेवारी चाहिँ प्रदेश र सङ्घको निर्वाचन हो। कोभिड-19 महामारीबाट थला परेको देशको आर्थिक सुधार गर्न, बिग्रदो अन्तर्राष्ट्रिय सम्बन्धको सुधार गर्न गठबन्धन सरकारले तुलनात्मक रूपमा राम्रो काम गरेको दावी सत्ता पक्षको छ। तर बढ्दो महँगी, कष्टकर बन्दै गएको जनताको दैनिकी अनि खस्कदो अर्थतन्त्रका विषयमा गम्भीर भएर अघि बढ्ने दबाव सरकारलाई पर्दै गएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले 1 वर्ष पूरा गरेको छ। संविधानको रक्षा र लोकतन्त्रलाई ट्र्याकमा ल्याउनका लागि सरकारको नेतृत्व गरेको दावी गर्ने देउवाको 1 वर्ष कस्तो बित्यो त? एक टिप्पणी। संयुक्त राज्य अमेरिकाका तेस्रो राष्ट्रपति थोमस जेफरसनले भनेका थिए, सरकारको सबै काम उसको इमान्दार रहने कलामा निर्भर गर्छ। यो अर्थमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार इमान्दारीको कसीमा खरो उत्रन सकेको छैन। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले निम्त्याएको राजनीतिक अस्थिरता र कुशासन अन्त्य गर्ने दावी सहित सत्तारोहण गरेका देउवाको बाचा 5 दलीय गठबन्धनको अगाडि निरीह साबित भएको छ। यसअघि आफैले विरोध गरेका कदमहरूको अभिरुचिपूर्वक निरन्तरता दिएबाट देउवा ओली पथ भन्दा भिन्न बाटो हिँड्न चाहनुहुन्न भन्ने पुष्टि गर्छ। 1 वर्षको अवधिमा 7 पटक मन्त्री परिषद हेरफेर र 7 जना मन्त्रीहरू निकालेर राख्ने काम गरेबाट प्रधानमन्त्री गठबन्धनको दबावमा कति चेपिनु भएको छ भन्ने प्रमाणित हुन्छ। परराष्ट्र सम्बन्धमा नयाँ आयाम थपेको, कोभिड-19 विरुद्धको खोप सबै नागरिकको पहुँचमा पुर्याएको मात्र नभई मुलुकमा लोकतन्त्र जोगाउन सफल भएको र निरङ्कुशताको चिन्ता र आशंका अन्त्य भई आशाको सञ्चार गराएको दावी पनि सरकारको छ। तर सरकार आफैले तय गरेको न्यूनतम साझा कार्यक्रम अलपत्र पारेको, एकपछि अर्को अलोकप्रिय कदमहरू चालेको, न्यायालयको गरिमामाथि खेलवाड गरेको, विवादित बजेट ल्याएको, मूल्य वृद्धि नियन्त्रण गर्न नसकेको, संघीयता कार्यान्वयनमा उदासीनता देखाएको लगायतका अभियोगलाई खण्डन गर्ने शक्ति र सामर्थ्य देउवा नेतृत्वको सरकारसँग आजसम्म छैन। स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गरेको जस लिएर मात्रै देउवा सरकारलाई पुग्नेवाला छैन। बजेट निर्माणमा बिचौलियाको खुलेआम प्रवेश र करको दर हेरफेर गरेको अभियोग लागेको लामो समयसम्म पनि विभागीय मन्त्रीसँग सोधपुछ नगरी मौन बस्नु, निश्चित व्यापारी घराना र प्रधानमन्त्री पुत्र संलग्न रहेको कम्पनीलाई फाइदा हुने गरी निश्चित सामग्रीमा भन्सार शुल्क घटाइनु आदिले प्रधानमन्त्री र उहाँ नेतृत्वको सरकारको भूमिकाबारे प्रश्न उठ्नु अस्वाभाविक होइन। पार्टी भित्रैबाट पनि प्रधानमन्त्री देउवाले चर्को आलोचना खेप्नु परेको छ। ओलीलाई अधिनायकवादीको संज्ञा दिएका देउवा आफै निरङ्कुश शैलीमा चल्न खोजेको केन्द्रीय सदस्य शेखर कोइराला पक्षको आरोप छ। पहिले आफैले विरोध गरेको संवैधानिक परिषद सम्बन्धी विधेयक र राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेर देउवाले हिँड्दैछ पाइला मेट्दैछ भन्ने भनाइको पुष्टि गरेको सो खेमाको दलिल छ। 3 वर्ष अघि संसदमा दर्ता भएको नागरिकता सम्बन्धी विधेयक फिर्ता लिएर परिमार्जन नगरी नयाँ दर्ता गरेबाट सरकारको प्राथमिकता छताछुल्ल भएको छ।
गैर सांसद व्यक्ति र प्रधान न्यायाधीशलाई कोटा दिएर मन्त्री नियुक्त गर्ने, न्यायालयको प्रमुखमाथि महाअभियोग लगाउने र त्यसलाई किनारा लगाउनेतर्फ ध्यान नदिने कार्यले पनि सरकारको नियत सफा नरहेको बुझ्न कठिन हुँदैन। स्थानीय निकायको चुनाव सम्पन्न गरेको सरकार सामु अब प्रदेश र संघीय निर्वाचन गराउने दायित्व छ। गठबन्धनमा आबद्ध दलहरू जनताको दैनिकी भन्दा बढी चुनावी तालमेल र आफूले पाउने सिट संख्याको जोड घटाउमा व्यस्त छन्। सर्वसाधारणमा व्याप्त निराशा आक्रोशमा परिणत हुन बेर छैन। तर सत्तासीनहरूलाई लाग्छ उनीहरूले सबै राम्रा मात्रै गरेका छन्, जनतामा आशाको सञ्चार गराएका छन्, त्यसैले गरिएका आलोचनाहरू एकाङ्की र एकपाखे छन्। तर सारपक्ष के हो भने कुनै पनि सरकार आलोचक विहीन हुँदैन र यदि सरकारको नियत सही, सफा र स्पष्ट छ भने कुनै पनि आलोचनाबाट डराउनु पर्दैन, किनभने इमानदार रहने कलामा पोख्त सरकारले अर्को कुनै पनि लेप लगाउन मन पराउँदैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। महालेखा परीक्षक कार्यालयको पछिल्लो प्रतिवेदन अनुसार सरकारी निकायको बेरोजु 4 खर्ब 83 अर्ब बढी पुगेको छ। महालेखा परीक्षक कार्यालयले हिजो सार्वजनिक गरेको 59औं प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा संघ, प्रदेश र स्थानीय तह समेतको लेखा परीक्षणबाट 1 खर्ब 15 अर्ब 5 करोड बेरोजु थपिएको हो। त्यसबारे जानकारी दिँदै महालेखा परीक्षक टङ्कमणि शर्माले भन्नुभयो, 5788 वटा निकायको परीक्षण गर्दा हामीहरूले चाहिँ 75 खर्ब 33 अर्ब 9 करोडको परीक्षण सम्पन्न गरेछ। अहिलेसम्मको टोटल बेरोजु चाहिने 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख। अघिल्लो सालसम्म हाम्रो 4 खर्ब 18 अर्ब 85 करोड 5 लाख थियो। त्यसमा यस वर्ष फर्चोट थपगढबाट चाहिँ 50 अर्ब 27 करोड 63 लाख भयो र खुद बाँकी 368 54 14 बाँकी रहेको थियो। चालु वर्षमा 1 खर्ब 15 अर्ब 5 करोड 51 लाख थपिएपछि यति चाहिँ बेरोजु देखियो। त्यस्तै गरेर कारबाही टुङ्गो लगाउन बाँकी भनेर विगतदेखि हामीले भन्दै आएका छौँ। लेखा परीक्षण बकौता अघिल्लो साल चाहिँ 18 करोड चान्चुन थियो, यस वर्ष 11 करोड चान्चुन पुरानो लेखा परीक्षण भएछ, अहिले एकदम थोरै छ, 6 अर्ब चान्चुनको चाहिँ बाँकी छ। संघीय सरकारको 50 अर्ब 47 करोड, प्रदेश सरकारको 7 अर्ब 48 करोड र स्थानीय तहको 43 अर्ब 90 करोड रुपियाँ बेरोजु देखिएको महालेखाले जनाएको छ। प्रतिवेदनका अनुसार अघिल्लो आर्थिक वर्षमा लेखा परीक्षण र सम्परीक्षणबाट 4 अर्ब 20 करोड रुपियाँ असुल भएको छ। अध्यावधिक गरेर टुङ्गो लगाउनु पर्ने रकम यो वर्ष 8 खर्ब 29 अर्ब 5 करोड रुपियाँ पुगेको छ। यसैबीच सार्वजनिक संस्थान मध्ये 26 वटाले लेखा परीक्षण नगरेको पाइएको छ। महालेखा परीक्षक कार्यालयको प्रतिवेदन अनुसार राष्ट्रिय बीमा संस्थान, विशाल बजार कम्पनी, राष्ट्रिय बीमा कम्पनी, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लगायतका संस्थान लेखा परीक्षण नगराउने सूचीमा छन्। सार्वजनिक संस्थानको कुल सञ्चित नोक्सानी 2077-78 मा 35 अर्ब 16 करोड 88 लाख पुगेको छ। सबैभन्दा बढी खर्च सार्वजनिक संस्थानमै हुने गरेकाले त्यस्ता खर्चमा वित्तीय अनुशासन कायम गर्न महालेखाले सुझाएको छ। महालेखा परीक्षक शर्माले भन्नुभयो, सबभन्दा धेरै ठुलो चाहिँ खर्च यो सार्वजनिक संस्थानहरूमा हुने गरेको छ। त्यसैले सार्वजनिक संस्थानहरूका कार्यकारी प्रमुखहरू नियुक्ति गर्दा, कार्यकारी अध्यक्षहरू नियुक्ति गर्दा, त्यसोसँगै पदाधिकारीहरू, सञ्चालक समितिका पदाधिकारीहरू नियुक्ति गर्दाखेरि विगतमा उहाँहरूले गरेको आर्थिक क्रियाकलाप अथवा वित्तीय अनुशासन पालनाको स्थिति के छ त्यसको पनि लेखाजोखा गर्नुपर्छ भन्ने हामीले सुझावहरू दिने गरेका छौँ। यसैबीच राष्ट्रिय गौरवका आयोजना मध्ये माथिल्लो तामाकोसी बाहेक अन्य आयोजना सम्पन्न हुन नसकेको जनाएको छ। यस्तै सरकारले दिएको कृषि अनुदान अनुसार उत्पादन वृद्धि नभएको पाइएको छ। महालेखाले वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। पूर्वाधार निर्माणको काममा अति अनियमितता भएको पाइएको छ। हिजो सार्वजनिक महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन अनुसार सडक, पुल, भवन लगायत संरचना निर्माणमा आर्थिक अनियमितता र बढी भुक्तानी गरिएको छ। ठेक्कामा 100% म्याद थप्दा पनि काममा न्यून प्रगति रहेको पाइएको छ। सरकारले निर्माण व्यवसायीको पक्षमा 3 वर्षमा 7 पटक सार्वजनिक खरिद नियमावली संशोधन गर्दा निर्माणमा कुनै सुधार आउन नसकेको देखिएको हो। ठेक्का अलपत्र पार्ने, समयमै काम नगर्ने, गुणस्तरहीन काम गर्ने समस्या पहिले जस्तै रहेको पनि प्रतिवेदनले प्रस्ताएको छ। 11 अर्ब 44 करोड 78 लाख 48 हजार रुपियाँ बराबरका 162 ठेक्कामा सम्झौता बमोजिम काम नभए पनि प्रचलित ऐन कानून बमोजिम कारबाही नभएको पाइएको प्रतिवेदनमा उल्लेख छ। विज्ञान तथा प्रविधि क्षेत्रको विकास, अनुसन्धान र प्रवर्धन तथा प्राविधिक क्रियाकलापको जिम्मेवारी रहेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा अध्ययन अनुसन्धान भन्दा प्रशासनिक खर्च तेपर हुने गरेको पाइएको छ। नास्टले अनुसन्धान कार्यमा कम खर्च गर्दा विज्ञान तथा प्रविधिको क्षेत्रमा अपेक्षित प्रगति हुन नसकेको महालेखाको प्रतिवेदनले औल्याएको छ। महालेखा परीक्षकको कार्यालयको हिजो सार्वजनिक 59औं वार्षिक प्रतिवेदन अनुसार नास्टमा सबैभन्दा बढी खर्च
तलब भत्ता ज्याला एवं प्रशासनिकमा हुने गरेको छ। नासको प्रशासनिक खर्च आर्थिक वर्ष 2075-76 कुल खर्चको 76.62, 2076-77 71.16% र 2077-78 75.08% छ। अध्ययन तथा अनुसन्धानमा भने 2075-76 23.38%, 2076-77 28.84% र 2077-78 24.92% मात्रै छ। महालेखाले नासलाई अध्ययन अनुसन्धानलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन र खर्च व्यवस्थापन गर्न सुझाव दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले आफै बनाउने निर्णय गरेको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको मुआब्जा वितरणमा अनियमितता भएको पाइएको छ। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन अनुसार आयोजनामा सरकारी ऐलानी जग्गाको समेत मुआब्जा बाँडिएको देखिएको हो। 2074 जेठ 9 को मन्त्री परिषद निर्णयबाट ऐलानी प्रति सरकारी जग्गा भोग चलन गरिरहेका व्यक्तिको रैकर जग्गासँगै सरकारी ऐलानी र प्रति जग्गा घुसाई भोगचलन गरिरहेका हकमा समेत मुआब्जा दिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। सरकारी जग्गा अनधिकृत रूपमा प्रयोग गर्नेलाई कारबाही गर्नुको साटो मुआब्जा वितरण गरिनु कानून सम्मत नरहेको जनाइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मातहतका निकाय नीतिगत र पूर्वाधार निर्माणको लक्ष्य समात्न असफल भएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। मन्त्रालय मातहतका 41 निकाय मध्ये मन्त्रालय सहित 18 वटाको 6 अर्ब 88 करोड रुपियाँको महालेखा परीक्षण 88 करोड रुपियाँको लेखा परीक्षण गरेको महालेखाले पर्यटकको संख्या वृद्धि गर्न नसकेको, हवाई रूटको विस्तार नगरी ठूला विमानस्थल निर्माण गरेको र लक्ष्य अनुसार नीति बनाउन चुकेको उल्लेख गरेको छ। पर्यटन मन्त्रालयले मुस्ताङको लोमानथाङ र गोर्खाको गोर्खा दरबारलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने लक्ष्य राखेको थियो, तर चालु वर्ष पनि पूरा हुन सकेन। त्यस्तै रात्रिकालीन उडान सुविधा नभएका विमानस्थलमा उडान पूर्वाधार जडान गर्न बजेट भए पनि काम गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। नेपालले सन् 2025 सम्म कुल गृहस्थ उत्पादनमा पर्यटन क्षेत्रको 10% योगदान पुर्याउने लक्ष्य राखेको थियो, तर यससँग सम्बन्धित सूचकमा पनि प्रगति शून्य देखिएको प्रतिवेदनले औँल्याएको छ। नीतिगततर्फ पर्वतारोहण नियमावली, स्की, नयाँ हवाई नीति, प्राचीन स्मारक संरक्षण ऐन 2013 संशोधन तथा तर्जुमा गर्नुपर्नेमा मन्त्रालयका जिम्मेवार पदाधिकारीहरू अरू साना विषयमा अल्झेको प्रतिवेदनमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतको भावी प्रधानमन्त्री बन्ने दौडमा रहेका सत्तारूढ कन्जर्भेटिभ पार्टीका 8 नेतामध्ये ऋषि सुनाक अग्रपङ्क्तिमा देखिएका छन्। आफ्नै मन्त्री परिषदका सदस्यहरूको राजीनामा दिने लहर र विरोधका कारण बोरिस जोन्सनले प्रधानमन्त्री पद त्याग्ने घोषणा गरेपछि नयाँ नेतृत्व छान्ने प्रक्रिया सुरु भएको हो। हिजो भएको पहिलो चरणको मतदानमा सुनाक 88 मत प्राप्त गर्दै अग्रस्थानमा रहेका हुन्। उम्मेदवारी दर्ताका लागि मंगलबार साँझ 6 बजेसम्म समय दिएकोमा 8 जना नेता नेतृत्व लिने दौडमा सामेल भएका थिए। पार्टी नेताका दावेदारहरूले आफ्नो पक्षमा कम्तीमा 20 जना सांसदको समर्थन जुटाएर उम्मेदवारी दर्ता गराएका थिए। उम्मेदवारी दर्ता गराएका 8 जना नेताले मंगलबार राति संसदमा सम्बोधन गरेका थिए। विभिन्न चरणमा सांसदहरूकै मतदानबाट अन्तिम 2 सम्म पुग्न सफल हुने उम्मेदवारबाट पार्टी नेता छान्न पार्टीका सबै सदस्यले मत दिन पाउनेछन्। अब खेल प्रसङ्ग। आईसीसी पुरुष विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा जारी त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले पहिलो जित दर्ता गरेको छ। आयोजक स्कटल्यान्डलाई 5 विकेटले हराउँदै नेपालले सिरिजमा पहिलो जित निकालेको हो। स्कटल्यान्डमाथि नेपालको यो ऐतिहासिक जित हो। स्कटल्यान्ड विरुद्ध नेपालले पहिलो पटक जित निकालेको हो। यसअघि भएको पहिलो खेलमा नेपाल नामिबियासँग 40 रनले पराजित भएको थियो। स्कटल्यान्डले दिएको 145 रनको लक्ष्य नेपालले 25 ओभर 1 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले 71 रनको अर्धशतकीय इनिङ खेले। उनले 62 बलमा 10 चौका र 1 छक्का प्रहार गरे। यस्तै कुशल भुर्तेलले 27 रन जोड्दा रोहित पौडेल 34 रनमा अभिजित रहँदा आदिल आलम 0 रनमा अभिजित रहे। स्कटल्यान्डका गाभिन मेनले 3 तथा एड्रिन नील र रिची बेरिङटनले 1-1 विकेटले। त्यसअघि ग्लास्गोमा टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 42 ओभरमा 5 बलमा अल आउट हुँदै 144 रन बनाएको थियो। स्कटल्यान्डका लागि गाभिन मेनले अभिजित रहँदै सर्वाधिक 64 रनको अर्धशतकीय इनिङ खेले। कप्तान सन्दीप लामिछानेले 2 तथा करण केसी र दिपेन्द्र सिंह ऐलीले 1-1 विकेटले। यस जितसँगै नेपालले 18 खेलमा 17 अङ्क जोडेको छ। नेपाल लिग 2 को अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। स्कटल्यान्ड 22 खेलमा 30 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदली रही
केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5 बजेर 17 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौँ। नमस्कार।